आदरणीय दर्शक महानुभाव, अब हामी सिक्किम सरकारको खाद्य सुरक्षा एवं कृषि विकास विभाग, बागवानी विभाग, जनसम्पर्क विभाग तथा मुद्रण विभागका माननीय मन्त्रीसित कृषकको जुन खेत खलिहानमा बारेमै उपस्थित छौं। र सिक्किमको जुन मूल खेती भनेको एउटा मकैको खेती पनि हो, जो गाईको चारोदेखि लिएर गएर मानव जीवनको निम्ति, मानव स्वास्थ्यको निम्ति पनि यो लाभप्रद एउटा खेती मानिन्छ। तर यो सिक्किमको अधिकांश ठाउँमा अहिले यो मकैमा यावत समस्याहरू सृजना भएको छ, जो अहिले अगाडिबाटै हामीले अन्तर्वार्ता लिइसकेका छौँ विभागीय अधिकारीसित। र आज हामी मन्त्री महोदय स्वयं आज सिक्किमको पूर्व जिल्ला अन्तर्गत अप्पर बुर्तुक निर्वाचन क्षेत्रको लुइङ थामिडाँडामा स्वयंले पावकष्ट गर्नुभएको छ, र उहाँलाई यसरी नै हामीले फिल्डमा उहाँसित बातचित गर्न गइरहेको छौँ। हजुरलाई स्वागत छ सर हामीसित। र विशेष गरी तपाईँले आज यो फिल्ड देख्नुभयो, जुन मकैको खेती, तपाईँ एउटा कृषकको छोरा नै भएर आउनुभएको, एकजना कृषक पनि हुनुहुन्छ, पहिलाको मकैको खेती र यो खेतीमा कस्तो परिणत पाउनु भएको छ, के नकारात्मक पक्ष देख्नुभयो हजुरले? तपाईँको नकारात्मक पक्ष भन्ने त तपाईँको यो प्राकृतिले पठाउने कुरा, जस्तै यसपालि यो पहिलाको वर्ष पनि हामीले धेरै यस्तो पाएका थियौँ, अनि हामीले व्यापक रूपमा सारा सिक्किममा नै जुन यो फल आर्मी वर्म भनेर हाम्रो डिपार्टमेन्टले चिन्हित गरेर यो एउटा सानो लाभ्रे जस्तो किरा हुन्छ, जसले चाहिँ मकैको पात तपाईँले यहाँ हेर्नु भएको छ यसरी सबै खाइदिएर गुबै खाएर मसाउने हुन्थ्यो। त्यसमा हाम्रो डिपार्टमेन्टले जुन दबाई छ त्यो दबाई स्प्रे गरेपछि ठिक भएको थियो अनि राम्रोसँग मकै फलेको थियो। यसपालि पनि फेरि यो जुन कम्प्लेन छ, जुन किराले खाने कम्प्लेन सारा सिक्किममा छ, तपाईँको पूर्व, पश्चिम, उत्तर, दक्षिणमा, अनि योलाई रोकथाम गर्नुको लागि डिपार्टमेन्टको सम्पूर्ण जोइन्ट डाइरेक्टर, सेक्रेटरिज, फिल्डको अफिसर्सहरू जति छ, फिल्डमा काम गर्ने हाम्रो जति पनि स्टाफहरू हुनुहुन्छ, गाउँ गाउँमा उहाँलाई जुन मेडिसिन छ त्यो मेडिसिनको साथमा स्प्रे गर्नुको लागि हामीले सारा सिक्किममा यो एकदमै वृहत रूपमा हामीले पहल गरेका छौँ। अनि यो ठाउँमा पनि हामीलाई माननीय पञ्चायत प्रेसिडेन्ट महोदयले नै मलाई खबर गर्नुभएको थियो कि यसरी किराले खाएर हाम्रो मकै एकदमै नष्ट हुने भयो। अब खेती किसान गर्नेको मकै छ महिनामा बल्ल फल्छ, रोपेपछि त्यो बारीको मकै नै बाँझो भयो भने त्यो परिवार त कति गरिब हुन्छ, किनभने उहाँहरूको छ महिनाको परिश्रम नष्ट भएर जान्छ। त्यसैले इमिडिएटली हामीले अस्ति पनि डिपार्टमेन्टबाट हाम्रो जोइन्ट डाइरेक्टर म्याडमहरू सबै आएर हेर्नुभयो, अनि सबै यो लुइङ थामिडाँडादेखि लिएर गएर चाङराङ यो सारा छ सातवटा वार्डमा अनि अन्य वार्डहरूमा पनि एरिया एरियामा हाम्रो भिएलडब्ल्यु अफिसबाट एडिओ एसडिओहरू सबैजना लागेर तपाईँको यसलाई रोकथाम गर्नुको लागि जुन स्प्रे गरिन्छ एउटा केमिकल लगाएर, अर्ग्यानिक केमिकल, त्यसले रोकथाम हुँदैछ। र आज पनि हामीले यहाँ फिल्डहरू धेरै ठाउँ हेऱ्यौँ अनि यो अवश्य पनि यसले फाइदा पुर्याउनेछ र हाम्रो किसानलाई नोक्सान हुने छैन। र फलाउने कुरा र मकैको जुन कुरा तपाईँले भन्नुभए अनुसार फल्नेमा कम्ती चाहिँ छैन, तर यो बाँचेर अगाडि बढेर पछाडि हुर्केपछि राम्रो फलेको छ, राम्रो प्रोडक्सन भएको छ। यो रिपोर्ट तपाईँले हामीलाई दिइबस्नु पर्दैन, यो फलेको देखेर पछाडि चाल पाइहालिन्छ। र जति सक्दो सरकार हाम्रो सिक्किमे खटी खाने कृषकको पक्षमा जे पनि उपाय लगाएर हुन्छ उहाँहरूको फसल राम्रो होस् भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेको छ। र एउटा विभागीय टिमसँग हजुर स्वयं आउनु नै यो ठुलो सौभाग्य हो कृषकहरूको लागि अघि। र हजुरले विभागलाई कस्तो निर्देश जारी गर्नुभएको छ होला त? मैले भनेको छु, मैले सेक्रेटरी साहबलाई, हाम्रो जति पनि डिपार्टमेन्टलाई मैले अस्ति नै आदेश दिइसकेको छु कि हरेक वार्डमा जहाँ पनि मकैको खेती गरिन्छ यस्तो खालको किरा आएको छ भने हाम्रोमा त्यसको उपचार छ, मेडिसिन छ, हाम्रोमा स्प्रे मेसिनहरू छ। हो, कति स्प्रे गर्दा गर्दै अलि ढिलो छिटो हुनसक्छ होला, तर पनि सबै सिक्किममा सारा ठाउँमा हाम्रो एग्रिकल्चर अफिसर भयो, त्यहाँदेखि डिस्ट्रिक्टको हेड भयो, उहाँहरूलाई भनेर गाउँ गाउँमा अहिले यो कहाँनिर यस्तो रोग लागेको छ, कति ठाउँमा फेरि लागेको छैन, अनि धेरै म्याक्सिमम 80% जस्तो जग्गामा चाहिँ यो प्रायः प्रायः यो किराले दुःख दिने गरेको छ। तर भए पनि यो स्प्रे गरेपछि प्राय सबै नै ठिक भएर जानेछ अनि सारा सिक्किममा मकैमा नोक्सानी नहोस् भनेर हाम्रो सम्पूर्ण डिपार्टमेन्ट अहिले सबै लकडाउनमा आफ्नो आफ्नो घरमा छन्। तर मेरो हाम्रो एग्रिकल्चर, हर्टिकल्चर, एनिमल हस्बेन्ड्रीको जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरू गाउँमा हाम्रो खेती किसान खानेकुरै नै समाप्त भयो भने त भोलि हामी केही पनि गर्न सक्दैनौँ भनेर उहाँहरूले सबै कुरालाई माया मारेर भए पनि हाम्रो स्टाफहरू लागि परेको छ अनि देखिरहेको छ। तपाईँले अहिले साग सब्जीदेखि लिएर गएर
सब कुरो यो लकडाउन को समय में सीमफेड को मध्यम हर्टिकल्चर को विभिन्न डिस्ट्रिक्ट तब को आपने गाड़ी प्रबंध कर सब्जी लियादिने काम हम डिपर्टमेंट को सब अफिसर अल्डम बसिदिने मैं अनुरोध फलस्वरूप यह काम हम देखी रह सर यो अहिले हामी लकडाउन इसको स्थिति में छौं तालाबंदी को अवस्था में सिक्किम हगी रो अवस्था में गाउँकै भ्याल्डब्लुलाई नै भ्याल्डब्लु सेन्टरलाई नै सशक्त बनाउन पर्ने आवश्यकता देखिन्छ यसमा हजुरको कस्तो पहल रहला हामीले कोशिश गर्दै छौं अब तपाईलाई भन्नु पर्यो भने हाम्रो सारा सिक्किमको भ्याल्डब्लु अफिस एकदमै जीर्ण अवस्थामा छ यसको रिपेयरिङ गर्नुपर्ने स्थिति थियो हाम्रोमा हामीले तयार गरेका थियौं अनि भ्याल्डब्लु अफिसमा सब कुछ एउटा डेमोन्स्ट्रेशन फार्म हुनु पर्छ हर्टिकल्चर एग्रीकल्चर को त्यानेर काम गरिनु पर्छ फार्मर्स देखाउने ठाउँ हुनु पर्छ भनेर हामीले कोशिश गरेको तर एक वर्ष अगाडिदेखि नै लकडाउन को स्थिति छ कोरोना भाइरस को कारणले गर्दाखेरि हामीले ओपनली काम गर्न सकेको छैन कतिवटा कन्स्ट्रक्शन में बाधा पुगिरहेको छ तर पनि मलाई लाग्छ अनि सम्माननीय मुख्यमंत्री महोदय को पनि यही निर्देश छ हरेक वार्ड में जो वार्ड स्तरीय होस् जहाँनेर भीएलडब्ल्यू अफिस छ त्यहीँबाट चाहिँ सारा गाउँले फाइदा पाउनु पर्छ भनेर जुन आदेश छ अनि हाम्रो सरकारले हामी डिपार्टमेन्टले पनि त्यही भनेर हरेक ठाउँमा बिउ पुर्याउने काम मल बिजनहरु अरु कुराहरु टेक्नोलोजी दिने कामहरु भीएलडब्ल्यू लाई सशक्त बनाएपछि अवश्य पनि यो गाउँमा फाइदा हुन्छ र हामीले यसमा कोशिश गरेका छौं अब ईश्वरको योजना हो यो कोरोना भाइरस बाट मुक्त हुँ हामी सबैजना यो महामारीबाट हाम्रो सबै नागरिक बाँचोस् सरकारले यति बिघ्न कोशिश गरिरहेको छ अनि यो मुक्त भएपछि हाम्रो सबै कामहरु जब सुरु हुन्छ हाम्रो भीएलडब्ल्यू अफिस भयो हर्टिकल्चर अफिस भयो अन्य सबै अफिसेसहरु एग्रीकल्चरको क्षेत्रमा र अरु पशुपालनको क्षेत्रमा हामी एकदम नै काम गरेर आत्मनिर्भर सिक्किम बनाउने कोशिश हामी निरन्तर गरिरहने छौं हजुर त हामीसित पञ्चायत प्रेसिडेन्ट महोदय पनि हुनुहुन्छ र उहाँको पनि प्रतिक्रिया दिइहालौ सर त्यस पछाडि हजुरसित जोडिने कोसिस गर्नेछु र पञ्चायत साहब तपाईलाई स्वागत छ र विशेष गरी तपाई आफूले फोन मार्फत हाम्रा माननीय मन्त्री महोदयलाई यो कृषकहरुकोमा भएको जुन समस्या मकैमाथि भएको समस्यामाथि आफ्ना कुरा राख्नु भएको रहेछ र तुरन्तै मन्त्री स्वयं आज फिल्डमा आउनु भएको छ तपाईले कस्तो आभास गर्नु भएको छ हाम्रो यो डेङ पाङ जीपीओ मेरो शुभ नाम बीआर पाण्डे पञ्चायत प्रेसिडेन्ट हो मैले यो पाली हुन त अब यो प्रकृति प्रकोप हो अलिकति मकैमा जीपीओ भरि नै किराले अलि नष्ट गर्यो त्यसकारण मैले मन्त्री साहबलाई नै फोन गरेका थिएँ मन्त्री साहबले तत्कालीन हाम्रो विभागीय स्टाफहरूलाई पठाइदिने भयो अस्ति पनि हामीले दबाईमा जो मकैमा दबाईहरू छर्क्यौँ र आज स्वयं मन्त्री साहब आफै आइदिनु भएको छ यसको लागि म उहाँलाई यो महामारीको समयमा मन्त्री साहब लगायत स्टाफहरु यसरी आइदिएकोमा म उहाँहरुलाई बहुत धन्यवाद दिन चाहन्छु अनि उहाँहरुले जस्तै हामीहरुलाई यो मकैको पहिला बिजनहरु दिनु भएको थियो र जति पनि हाम्रो भ्याल्डब्लु सेन्टरमा गाउँलेले मकैको बिजन सागसब्जीको बिजनहरु पाउँदैछ तर यसमा खेती गर्न चाहिँ अब अलिकति प्रकृति प्रकोपले नै अलिकति नोक्सान पुर्यायो र यसमा पनि आज उहाँले धेरै हामीले दबाईहरू ल्याएर छर्दिने भयो डिपार्टमेन्टको हाम्रो अफसरहरू पनि आइदिने भयो यसको लागि म एकदमै उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु र दोस्रो कुरा म यो भन्न चाहन्छु हाम्रो सरकारलाई अर्को हामी समस्त गाउँलेबाट धन्यवाद दिन्छौँ जस्तै हामी यहाँ व्यवसाय पशुपालन हो पशुपालनको विषयमा हाम्रो सरकारले प्रति लिटर दुधमा 8 रुपियाँ केजी सरकारले दिएको छ र यसमा चाहिँ अहिलेसम्म हामी कसैले यो पाउन सकेको थिएन पूर्व सरकारले पनि यो विषय लिएर उहाँहरूले पनि यो विचार विमर्श गरेको थिएन र पब्लिकलाई यो सबभन्दा ठुलो कुरो गाई पाल्न साह्रो पर्छ यसमा चाहिँ दुधको रेटमा चाहिँ बढोत्तरी नै दिनुपर्छ यसमा दुःख हुन्छ भन्ने हाम्रो सरकारले विचार विमर्श लिएर प्रति लिटर 8 रुपियाँ दिएकोमा हामी समस्तले उहाँहरूलाई सरकारलाई धन्यवाद दिन्छौँ र यसमा अलिकति कुरा के आयो भने अहिले मन्त्री साहबले भन्नुभयो प्रति लिटर 43 रुपियाँ केजी चाहिँ पाउनु पर्ने यो महिनादेखि र यसमा चाहिँ रेट अलिकति हाम्रो मिल्क युनियन अब यो भनौँ मिल्क युनियनबाट भन्दा पनि अब यहाँ सोसाइटीबाट हामीहरूले यहाँबाट पेमेन्ट गर्छौँ यहाँ अलिकति दुधको रेट चाहिँ कम्ती नै पाउँछ न त यहाँ अहिले कति पाउँदैछौँ भने 36 रुपियाँ 38 रुपियाँ त्यस्तो रेट त हामी पाउँदैछौँ तर अलिकति दुधको रेटमा चाहिँ सन्तोषजनक पब्लिक चाहिँ छैन मलाई यहाँ जुन सुझाव आउँछ दुधको रेटमा चाहिँ हामी अलिकति
दुख गरे मिहिनेत गरे अनुसार चाहिँ पाएउन भन्ने उहाँहरुको सुझाव छ र अहिले मन्त्री साहबले भन्नुभयो हैन यो 43 रुपैयाँ चाहिँ पाउनु पर्ने तपाईहरुले यसको लागि चाहिँ अलिकति म पनि अब डिपार्टमेन्ट सँग दिल्ली युनियन सँग बात गर्छु भन्नु भएको छ यो बडा राम्रो कुरा राख्नु भयो यो उहाँसँग फेरि हामी जोडिने छौ मन्त्री महोदयसँग अरु डिमान्ड के छ तपाईको डिमान्ड मेरो अब यो लुइङ पर्वेन जीपीमा हाम्रो 6 वडा वार्ड छ 6 वडा वार्डमा पहिला पनि हामीले डिमान्डहरु चाहिँ पेश गरिरहेथ्यौ यसमा हामीले जति पनि उहाँहरु समक्ष एउटा जस्तै भ्यालिडेसन सेन्टरमा दबाईहरु चाहिँ पूर्ण रूपले होस् हो कि यो सबैभरि डिपार्टमेन्टलाई अन्त मन्त्री साहबलाई फोन गर्नु भन्ने कुरा चाहिँ अलिकति गहिराईमा ठूलो कुरा हो तर मैले अब अकस्मात गरिहाले र हाम्रो डिपार्टमेन्टमा भ्यालिडेसन सेन्टरमा अलिकति दबाई औषधि पूर्ण रूपले होस् भन्न चाहन्छु अनि डिमान्ड चाहिँ अहिले घरि त हाम्रोमा वर्षाको समय हो हामीलाई अक्टोबरदेखि उता अलिकति पानीको समस्या हुन्छ त्यहाँदेखि हार्भेस्टिङ अनि अलिकति पोली पाइप त्यहाँदेखि त्यसको तत्कालीन अब यो मलखाडी अन्त जुन भर्नी कम्पसहरू भन्ने छ त्यो पनि डिपार्टमेन्टले अहिले चल्दैछ उहाँहरूले पनि दिने आश्वासन दिइराख्नु भएको छ त्यो अब समयमा हुन्छ त्यसमा हाम्रो ठिकै छ र यो चाहिँ हाम्रो डिमान्डहरू छ हामी फेरि मन्त्री महोदयसँग जोडिनेछौँ मन्त्री साहब तपाईँलाई फेरि पनि एउटा कुरा यहाँ पञ्चायत प्रेसिडेन्ट महोदयले जुन कुरा राख्नुभयो विशेष सिक्किममा तपाईँले एउटा ऐतिहासिक काम गर्नुभएको छ पशुधन व्यवसायलाई सुदृढ गराउनको दिशामा जुन पहल गर्नुभएको छ यो भारतमै एउटा ऐतिहासिक काम हो र यो कार्यक्रमलाई तपाईँहरूले अझ शिखरमा पुर्याउने कस्तो लक्ष्य राख्नु भएको छ तपाईँको हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले उहाँको सोच हो अनि सिक्किमे जनतालाई ग्वालालाई विशेष गरेर जो पशुपालन गाई पाल्ने भैँसी पाल्ने उहाँहरूको लागि 8 रुपियाँ प्रति लिटर दुध दाम मिल्क युनियनले 32 रुपियाँबाट तपाईँको 23 रुपियाँबाट 32 रुपियाँ बनायो सरकारले 8 रुपियाँ दिँदा 40 रुपियाँ र फ्युचरमा चाहिँ आत्मनिर्भर सिक्किम चाहिँ यही व्यवसायबाट हुन्छ पशुपालन अनि खेतीपातीबाट अनि हामीले एउटा स्लोगन पनि बनाएको छ फ्युचर इज एग्रिकल्चर अथवा एग्रिकल्चर इज फ्युचर भनेर र यो जुन चाहिँ दुधको दाम हाम्रो पञ्चायत बाबुले यहाँ भन्नुहुँदैछ म यसको इन्क्वायरी गर्छु अगर यो के कारण हो पानी खनेर लगेर दिँदा त त्यो त हुँदैन या त पानी बेसी हालेको छ या त हाम्रो शाखाले मिल्क युनियनको स्टाफले काहीँ गडबड गरेको छ यसको म इन्क्वायरी गरेर सरकारले सम्माननीय मुख्यमन्त्री महोदय सिक्किमले यो घोषणा गरेको हो कि 8 रुपियाँ प्रति लिटर दुध दिएर 40 रुपियाँ मिनिमम चाहिँ हाम्रो फार्मर्सले पाउनु पर्यो अनि हिजो अस्ति मात्र फेरि 3 रुपियाँ मिल्क युनियनले बनाएर 43 रुपियाँ चाहिँ मिनिमम रेट गाउँले पाउनुपर्छ हाम्रो सरकार भनेको गाउँमुखी सरकार हो गाउँलेलाई जब फाइदा हुन्छ गोजीमा पैसा हुन्छ गाउँ धनी भयो भने हाम्रो जिल्ला धनी हुन्छ अनि देश धनी हुन्छ र यो आत्मनिर्भर सिक्किम जो बनाउने हाम्रो लक्ष्य छ सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशमा र यो चाहिँ हामी पशुपालनबाट अनि खेतीपाती सागसब्जीबाट अन्नबालीबाट हामीले जति नै कोसिस गरेर हाम्रो सम्पूर्ण सिक्किमको जनतालाई म यही आह्वान गर्न चाहन्छु तपाईँ हामीले यदि खेती गऱ्यौँ भने भोलि हाम्रो स्वास्थ्य पनि राम्रो आमदामी पनि राम्रो जहिले पनि यसले फाइदा हुन्छ हो कति बेला प्राकृतिक यही स्थितिले गर्दाखेरि प्रकोपको कारणले गर्दाखेरि नोक्सानी आउँछ त्यसमा पनि सरकारले इन्सुरेन्स गरेको छ भने इन्सुरेन्स गाईहरूको इन्सुरेन्स गर्नु पर्यो सबैले खेतीमा पनि इन्सुरेन्स गरिएको छ भने त्यो पनि पाइन्छ त्यसको पनि व्यवसाय मिलाएको छ सरकारले वर्षमा 6000 रुपियाँ कृषकलाई दिने प्रधानमन्त्री किसान सम्मान निधिबाट पनि त्यो पनि छ कतिजनाले फर्म भरेको छैन होला त्यो पनि हामी डिपार्टमेन्टले एकदमै लागि परेर हामीले भराइरहेका छौँ र यसपालि यही कुरा देखेर भारतमा हामी एग्रिकल्चर एवार्ड सस्टेनेबल एग्रिकल्चर एवार्ड पनि भारतमा यो एग्रिकल्चर टुडे ग्रुपले हामीलाई दिएको छ यो त एउटा इतिहास हो ताकि हाम्रो सरकारले सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस घोलेज्यूको निर्देशनमा चलेको सरकारको कामलाई देखेर एउटा ग्लोबल संस्था जस्तै इन्डिया टुडे जस्तै एग्रिकल्चर टुडे ग्रुप जो एउटा विश्वमा नि उहाँहरूले एवार्ड दिने काम गर्छ त्यस्तो एवार्ड हामीले सस्टेनेबल एग्रिकल्चर एवार्ड 2021 भनेर हिजो अस्ति हामी आफैले त्यसलाई ग्रहण गरेका छौँ यो सम्माननीय मुख्यमन्त्री महोदयको जुन लक्ष्य छ खेती किसानप्रति हाम्रो यो सिक्किमलाई आत्मनिर्भर खेतीबाट बनाउनुपर्छ भनेर यो भारतको यो ठुल्ठुलो संस्थाले पनि यसलाई चिन्हित गरिसकेको छ कि सिक्किममा चाहिँ खेती किसानबाट चाहिँ फाइदा छ अनि अर्ग्यानिक
मल लगाएर सस्टेन हुनु साह्रो छ, यसलाई टिकाउ गर्न साह्रो छ, किनभने अरू केमिकल लगायो भने त छिटै उत्पादन भइहाल्छ, तर मल जल आफ्नै बनाएको चिज लगाएर गर्दाखेरि धेरै कति ठाउँमा कमी फसल हुन्छ, कति ठाउँमा त्यो व्यवसाय नमिलिरहेको हुन्छ। तर पनि सिक्किमका फार्मर्सहरूले, हाम्रो कृषकहरूले यसैलाई अप्नाएर अर्ग्यानिक खेती गरेर आज विश्वमा हामी यसको चिन्हित भएको छौँ, अनि हामीले एवार्ड पनि यो दुई वर्षको अन्तरालमा हाम्रो कामलाई देखेर यो एग्रिकल्चर टुडेले यो एवार्ड पनि दिइसकेको छ हामीलाई। भनेदेखि सरकारको लक्ष्य कृषकप्रति यो चाहिँ बाहिर पनि चिन्हित भएको छ, र हामी अझै चाहन्छौँ सम्पूर्ण सिक्किमको युवा जमात पनि यसमा लागि परोस्, हामी लागि परौँ। तपाईँको सबभन्दा राम्रो उत्तम व्यवसाय भनेको चाहिँ अब हामीले पशुपालन खेती गर्ने, साग सब्जीको खेती गर्ने, यहाँबाट चाहिँ तपाईँको एकदमै सस्टेन हुने, लाइफ लङ उन्नति गर्न सक्ने एउटा मौका छ, र म यही आह्वान गर्छु सम्पूर्ण सिक्किमको यङ जेनेरेसनलाई पनि, तपाईँहरू पनि अगाडि आइदिनुहोस्। र अन्तमा सर, यहाँ जुन पञ्चायत प्रेसिडेन्टले जुन तपाईँसँग डिमान्ड रेज गर्नुभयो मौखिक रूपमा, र तपाईँ स्वयं पनि आज पाउ कष्ट गरेर यस हामी डाँडामा आउनुभएको छ, कृषकहरूलाई तोफाको रूपमा के दिएर जानु? हामीले अघि उहाँलाई मैले डिक्लेयर गरिसकेको छु, हामी एउटा 50,000 लिटरको ट्याङ्की उहाँहरूलाई जहाँ पनि पानीको जरुरी छ त्यहाँ दिने, यो भोलि पर्सिकै दिन आएर उहाँहरूको 6 वार्ड छ, त्यो वार्डमा उहाँहरूले, हाम्रो जोइन्ट डाइरेक्टर पनि यहाँ हुनुहुन्छ, उहाँहरूले आएर यसलाई वितरण गर्नुहुन्छ। हामी ग्रिन हाउस हरेक वार्डमा एउटा एउटा दिन्छौँ, अनि उहाँहरूलाई अहिलेको आधुनिक गोरु भनौँ, पावर टिलर, यो पनि हामी 3 वार्डमा, यहाँहरू एकदम प्रोग्रेसिभ फार्मर भएकोले गर्दाखेरि उहाँहरूलाई हामी 6 वार्डको लागि 3 मेसिन हामी दिन्छौँ। त्यस्तै प्रकारले अन्य जे पनि उहाँहरूलाई चाहिन्छ, जो प्रोग्रेसिभ छ, अब चाहिँ यस्तो स्थिति आएको छ मेसिन लगेर घरमा राख्नेलाई चाहिँ हामी नदिने, तर जे पनि छ हामीले दिएको, सरकारले दिएको चिजबाट फाइदा उठाउने कृषक जो हुनुहुन्छ उहाँलाई चाहिँ हामी खापमाथि खाप पनि दिने, जसले उत्पादन ज्यादा गर्छ उहाँलाई सहुलियत पनि बेसी नै पाइन्छ, उत्पादन नगरी माग्दा चाहिँ भएन, उत्पादन गर्नु पर्यो, र यो मेसिनहरू सबै कुरो चाहिँ हामी यो वार्ड 6 वार्डको लागि हामी, अब यो तोफा त होइन, सरकारको जुन एउटा स्किमहरूबाट आएको चिज हो, र उहाँहरूलाई चाहिएको छ, यो चाहिएको कारण हामी उहाँहरूलाई दिएर जान्छौँ, र अझै फ्युचरमा अरू कुराहरू पनि हामी एउटा कृषकको एउटा प्रोग्राम नै यहाँ राख्ने प्लान छ, किनभने यहाँबाट गान्तोकलाई थाम्छ, लुइङ, यो थामी डाँडा, तपाईँको राङ्का, रोम्तेक, यो एरियाबाट चाहिँ खेती किसान गरेर यहाँको दुध गान्तोकैले खाने हो, यहाँको सब्जी वहाँ पुग्छ, यहाँको मासु वहाँ पुग्छ, त्यसले गर्दाखेरि यस्तो राम्रो प्रोग्रेसिभ फार्मरलाई हामीले सपोर्ट गऱ्यौँ भने अवश्य पनि उहाँहरूलाई पनि फाइदा छ, अनि हाम्रो देशमा पनि फाइदा छ। त बहुमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद, बिदा दिउँ, नमस्ते। खेतीपातीमा अग्रसर कृषि मन्त्री, मैले स्वयं हजुरलाई नजिकमा देखेर सरकारको होइन, तपाईँले हो, म डाइरेक्ट भनिदिन्छु, म जाएँ नि सर, म एकदम खुला मान्छे हुँ, म यो मचमा पनि भनिदिन्छु, हजुरै हुनुहुन्छ हो, धन्यवाद सर। त्यसो हजुर हजुर डिपार्टमेन्टको भाइहरूलाई म दोस्याउँदिनँ, बिचरा उहाँहरूलाई पनि फर मजदुर उहाँहरूले नि कोसिस गर्दै हुनुहुन्छ, तर दोस्रो कुरा हजुर अब स्वयं आफै हुनुहुन्छ, अलिकति नि सर कमी कमजोरी नहोस्, कमी कमजोरी भनेको चाहिँ जस्तै आउने औषधि सर, अनि यस्तो मिसिनहरू होइन, हुन्छ सर, सिक्किमभरि हो, हाम्रो मात्र यो सानो वार्ड म थामी डाँडा लुइङ पर्ब्याङ जिपिओभित्र लगभग 5,000 जनता होला, त्यसको प्रेसिडेन्ट म हुँ, या मेरै यो जिपिओमा पनि भन्दिनँ, सिक्किमभरि गर्नुपर्छ सरकारले, तर त्यसलाई अलिकति सर कसरी हुन्छ तालमेल मिलाइदिनुहोस्। भइरहेको छ अहिले, अहिले तपाईँको यो पोहोर योभन्दा बेसी भएको थियो, म पोहोर पनि आएका थिएँ एकपल्ट, तपाईँको मकै उम्रेन भनेर हामी आएर फेरि मकै दिएर फेरि उम्रेर फलेर खानु भयो, अन्त फेरि यसपालि पनि यो तपाईँले भनेपछि एकपल्ट हाम्रो कर्तव्य हो, तर हामीले तुरन्तै एक्सनमा आएर टिम सबै लागि परेको छ, तपाईँको सारा सिक्किममा जहाँ जहाँ यस्तो प्रब्लम भएको छ हामीले हाम्रो डिपार्टमेन्टको अफिसरदेखि लिएर सबैलाई मेसिन बोकाएर गाउँमा गएर या त खेतीवाला आफैले स्प्रे गर्नु पर्यो। अब एउटा कुरा चाहिँ मान्नुपर्छ जनताले, सरकारले जुन एउटा टेक्निकल बताइदिन्छ त्यो कुरालाई चाहिँ मानिदिनु पर्यो, हो त्यो नमान्दा पनि कति ठाउँ बिग्रेको छ, फेरि त हामी उहिलेदेखि यस्तै गरेको हुन्छ भनेर गरे पछाडि काम बिग्रिन्छ, त अहिले त अब मौसम पनि अलग भयो है, यी महामारी यस्तो छ,
त्यही कारण अब यस्तै हाम्रो बल्ल बल्ल खेती लगाएको त्यो पनि गयो भने त ठुलो नोक्सान हुन्छ। त्यसै कारण हामी एक्टिभ छौँ, सरकार मुख्यमन्त्री महोदय आफै लागेर खेतीमा चाहिँ दुःख नहोस् भन्ने कोसिस छ। ऊ माथिबाटै बिगार्दियो भने के गर्नु? कसैले केही गर्न सक्दैन। हामी कोसिस गर्छौँ, हामी जति यसलाई रोकथाम गर्ने हाम्रोमा भएको जे छ डिपार्टमेन्टमा त्यही ल्याउने हो। नसुर्ताउनुहोस् त्यसको लागि। धन्यवाद सर। ल, आदरणीय दर्शक महानुभाव नमस्कार। सिक्किमको पूर्व जिल्ला अन्तर्गत अप्पर बुर्तुक निर्वाचन क्षेत्रको लुइङ थामी डाँडामा आज विशेष सिक्किमका कृषि एवं बागवानी विभागका माननीय मन्त्रीले कृषि क्षेत्रमा के कस्ता प्रकारका समस्याहरू कृषकमा सृजना भइरहेको छ, किनकि अहिले हामी लकडाउनको स्थितिमा छौं, कोरोना भाइरसको संक्रमण कालमा छौं, र यो अवधिमा कृषकहरूको समस्यालाई स्वयं फिल्डमा गएर निरीक्षण गर्ने काम स्वयं माननीय मन्त्री महोदयले गरिरहनु भएको छ। साथमा विभागीय अधिकारी महोदयहरू पनि उहाँहरूको साथमा आउनुभएको छ। र आज विशेष यो थामी डाँडामा यो मकैको जुन खेती वृहत रूपमा गरिन्छ र यो खेतीमा एउटा समस्या सृजना भएको छ, तपाईँहरू देखिरहनु भएको छ, यो पातहरूमा पूरा किरा लागेको, गुबोहरू खाएको यो समस्या छ। र यो समस्या के हो त भन्ने बारे आज हामीले सिक्किम सरकारको खाद्य एवं कृषि विकास विभाग अन्तर्गत आईपीएम अर्थात इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट शाखाकी जोइन्ट डिरेक्टर म्याडमसित आज हामी कुरा गर्दैछौँ। आरके शर्माज्यूसित हजुरलाई स्वागत छ म्याडम। र तपाईँले देख्नुभयो यो जुन मकैमा जुन समस्या भइराखेको छ, यो पातहरू पूरा किराले खाएको छ, गुबुहरू पूरा खाइसकेको छ, यो के को समस्या हो त? यो समस्या यो दुई किसिमको समस्या छ यहाँ। एउटा त सबैले सुनिरहनु भएको 2019 एउटा नयाँ किरा आएको छ सिक्किममा, त्यो किराको नाम हो फल आर्मी वर्म। त्यसको साइन्टिफिक नाम चाहिँ हो स्पोडोप्टेरा फ्युजिपोडा भन्छ। त्यो चाहिँ अब बाहिरको किरा हो, अब अमेरिकन देशको किरा हो, तर पनि अब यहाँ आएर यसले 19 दुःख दिइरहेछ। 19 पनि दियो, 20 पनि दियो, यसपालि पनि छ। तर त्यो सँगसँगै त्यसको भन्दा अझै बेसी पपुलेसन चाहिँ अहिले चाहिँ अर्को ओरिएन्टल आर्मी वर्मको पनि छ। यसको यहाँ जुन चाहिँ समस्या भएको छ, यो पातमा जुन समस्याहरू देख्नुहुँदैछ, त्यो चाहिँ दुइटै किराले गर्दाखेरि चाहिँ अलिकति बेसी समस्या देखिँदैछ। त्यो अर्को किराको नाम चाहिँ हो ओरिएन्टल आर्मी वर्म अथवा मिथिम्ना सेपरेटा भन्छ साइन्टिफिक नेम चाहिँ। यिनीहरू दुइटैको एकै किसिमको सिम्टम्स हुन्छ, यिनीहरूले खाने तरिका एउटै हो तर दुइटै नै पेस्ट हो। तर फल आर्मी वर्मदेखि चाहिँ मान्छेहरू धेरै अब 19 धेरै उहाँहरूलाई जानकारी भएर जुनै किरा देख्दाखेरि पनि फल आर्मी वर्म होला भन्ने हुन्छ। नयाँ किरा हो, नयाँ किरा हो, 19 यहाँ सिक्किममा देखा परेको, देखा परेको 19 पनि भयो, 20 पनि पर्यो त्यहाँबाट। तर यो ओरिएन्टल आर्मी वर्म चाहिँ पुरानै किरा हो, यो चाहिँ पहिला पनि आउँथ्यो, तर तिनीहरूको जनसङ्ख्या कम्ती भएकोले गर्दाखेरि चाहिँ अलिअलि आउँथ्यो। अब तिनीहरूलाई खाने अरू जस्तै प्रिडेटरहरू प्यारासाइटहरू हुन्छ, तिनीहरूले खाएर यताउता चल्थ्यो, अलिअलि कता कता साह्रो परे पनि अलिअलि स्प्रे हुन्थ्यो। तर अब अहिले चाहिँ यिनीहरूको पनि जनसङ्ख्या निकै बढेको छ, यिनीहरूले आफ्नो जनसङ्ख्या बढेको अनुसार यिनीहरूले नोक्सान पनि त्यति नै अलिकति बेसी गरेको हो। यसको समाधान के हो त? समाधान चाहिँ हामीले जब मकै लगाउँदाखेरि चाहिँ टाइममै लगाउनुपर्छ, समयमै, किनभने जब अलिकति ढिलो हुन्छ यो किरा चाहिँ पिपल स्टेजमा माटोमा बसेको हुन्छ। अब यो किरा जुन लाभ्रे छ त्यो भोलि पर्सि एडल्ट हुन्छ, पुतली हुन्छ, पुतली भए अलिक उयसमा बिच पुतली हुनु अगाडि एउटा कुकुर डुक हुन्छ, कुकुर डुक चाहिँ माटोमा बस्छ। त्यो माटोमा बसेपछि चाहिँ जब यो फेब्रुअरीमा अलिक जमिन ताप्छ त्यति बेला चाहिँ त्यो कुकुर डुकबाट एडल्ट हुन्छ। एडल्ट भएपछि त्यसले अन्डा पार्छ, अन्डा पारेर चाहिँ यो लाब्रेमा परिणत हुन्छ। त्यो समयमा चाहिँ यदि हामीले मकै छिटै लगाएको छौँ भने चाहिँ यो सबै त्यसको साइकल कम्प्लिट गरेर लाब्रे हुन्जेलसम्ममा मकै अलिक छिपेको हुनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ त्यो यो लाब्रे किराले त्यति ड्यामेज गर्दैन। अलिकति ढिलो रोपाई भयो भने प्रब्लम हुन्छ, त्यो टाइममा लगाउनुपर्छ। र अब यसको समस्या जुन तपाईँले देखिरहनु भएको छ है, यसलाई त समाधान गर्नु छ, यो रोगबाट यसलाई उन्मुक्त गर्नु छ, भोलि फल उत्पादन गर्नु छ, विभागले कस्तो योजना